Hello everyone, it's me Nirajan. Welcome to new video tutorial. आजको भिडियो ट्युटोरियलमा हामी निम्न कुराहरूको बारेमा सिक्नेछौँ। फोल्डर भनेको विभिन्न फाइलहरूलाई म्यानेज गरेर राख्नको लागि प्रयोग हुने एउटा लोकेसन हो। जस्तै फोटोज नामको एउटा फोल्डर बनाएर त्यो भित्र हामी फोटोहरू राख्न सक्छौँ। भिडियोज नामको एउटा फोल्डर बनाएर भिडियोहरू राख्न सक्छौँ। यसरी फाइलहरूलाई म्यानेज गरेर राख्नको लागि प्रयोग हुने लोकेसनलाई हामी फोल्डर भनेर चिन्दछौँ। हामीले कम्प्युटरमा नयाँ फोल्डरलाई कसरी क्रिएट गर्ने? हामीले कम्प्युटरमा न्यू फोल्डर क्रिएट गर्नको लागि एट फर्स्ट कुन लोकेसनमा हामीले फोल्डर क्रिएट गर्नुपर्ने हो त्यो लोकेसनमा जाने र त्यसपछि खाली ठाउँमा राइट क्लिक गर्ने, जस्तै म डेस्कटपमा बनाएर देखाउँछु। र त्यसपछि न्यू भन्ने अप्सनमा क्लिक गर्ने र यहाँनिर फोल्डरमा क्लिक गर्ने र न्यू फोल्डर भनेर एउटा यहाँनिर यस्तो देखिनेछ। र त्यसपछि हामीले ब्याक स्पेसको हेल्पबाट योलाई डिलिट गर्यौं, यो लेखेको टेक्स्टलाई। र त्यसपछि यहाँनिर मैले उदाहरणको लागि हेलो नामको एउटा फोल्डर बनाए, इन्टर क्लिक गरे हाम्रो फोल्डर क्रिएट भएको देख्न सक्छौं। र त्यस्तै गरेर फोल्डर क्रिएट गर्ने अर्को तरिका पनि रहेको छ। किबोर्डबाट कन्ट्रोल शिफ्ट एन मा क्लिक गर्ने, न्यू फोल्डर भनेर देखिनेछ। सेम तरिकाले फोल्डरको नेम राख्ने, मैले यहाँनिर एमएनआर भन्ने राखे, इन्टर क्लिक गरे फोल्डर क्रिएट भएको देख्न सक्छौं। अब यो फोल्डरलाई रिनेम कसरी गर्ने त? यो फोल्डरलाई हामीले रिनेम गर्नु पर्यो भने फोल्डरमा राइट क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट रिनेम भन्ने अप्सनमा क्लिक गर्ने र यहाँनिर अर्को नाम दिने। जस्तै मैले उदाहरणको लागि एटीएम नेम दिए र इन्टर क्लिक गरे, रिनेम भएको देख्न सक्छौं। रिनेम गर्ने अर्को तरिका फोल्डरमा माउसको लेफ्ट क्लिक गर्ने र किबोर्डबाट फंक्सन की 2 मा क्लिक गर्ने र त्यसपछि यहाँनिर नेम दिने। जस्तै मैले डीएचएन लेखे, इन्टर क्लिक गरे, रिनेम भएको देख्न सक्छौं। त्यस्तै गरेर कुनै पनि फाइलहरूलाई या फोल्डरलाई डिलिट कसरी गर्ने? जस्तै हामीले यहाँनिरबाट विन्डोज 7 नेमको एउटा फाइल रहेको छ, यो फाइललाई डिलिट गर्नु पर्यो भने यसमा राइट क्लिक गर्ने र डिलिटमा क्लिक गर्ने र यहाँनिरबाट एउटा यस्तो टाइपको डायलग बक्स ओपन भएको छ। यु आर श्योर यु गोइङ टु मुभ दिस फाइल टु द रिसाइकल बिन भनेर यहाँनिर के हामीलाई सोध्यो। मैले यसमा क्लिक गरे भने यो डिलिट हुन्छ। त्यस्तै तरिकाले हामीले फोल्डरलाई डिलिट गर्नु पर्यो भने पनि फोल्डरमा राइट क्लिक गर्ने, डिलिटमा क्लिक गरेर डिलिट गर्न सक्छौं। त्यस्तै गरेर किबोर्डबाट कन्ट्रोलको बटनसँगै डी मा क्लिक गर्दा पनि डिलिट हुन्छ। एस गरे यो डिलिट भयो। अर्को तरिका फोल्डरमा क्लिक गर्ने र किबोर्डबाट डिलिट की प्रेस गर्ने र इन्टर क्लिक गर्ने, यसरी डिलिट गर्न सक्छौं। तर हामीले कम्प्युटरबाट यसरी कुनै पनि फाइल फोल्डरहरूलाई डिलिट गर्यौं भने रिसाइकल बिनमा मुभ हुन्छ। अहिले मैले यी फोल्डरहरू डिलिट गरेको छु र यहाँनिर रिसाइकल बिनमा हेर्छु। यहाँनिर यो फोल्डर रिसाइकल बिनमा आएको र यो फाइल पनि रिसाइकल बिनमा मुभ भएको हामी देख्न सक्छौं। यिनीहरूलाई हामी पहिलेकै ठाउँमा रिस्टोर पनि गर्न सक्छौं। सिलेक्ट गरेर यहाँनिर रिस्टोर सिलेक्टेड आइटम्स भन्नेमा क्लिक गर्यौं भने यिनीहरू रिस्टोर हुनेछन्। यहाँनिर हामी रिस्टोर भएको देख्न सक्छौं। अब यिनीहरूलाई हामीले पर्मानेन्ट डिलिट गर्नु पर्यो, रिसाइकल बिनमा नबस्ने गरी डिलिट गर्नु पर्यो भने फोल्डरमा क्लिक गर्ने र शिफ्टको बटनसँगै डिलिट गर्ने। शिफ्टको बटनसँगै डिलिट गर्यौं भने कुनै पनि फाइल फोल्डर कम्प्युटरबाट पर्मानेन्टली डिलिट हुनेछन्। या हामीले रिसाइकल बिनको सेटिङ चेन्ज गर्ने, यसको लागि रिसाइकल बिनमा राइट क्लिक गर्ने र त्यसपछि प्रोपर्टिज भन्ने अप्सनमा क्लिक गर्ने र त्यसपछि यहाँनिर हामी सेकेन्ड अप्सन डोन्ट मुभ फाइल्स टु द रिसाइकल बिन, रिमुभ फाइल्स इमिडिएटली व्हेन डिलिटेड भन्ने अप्सन चुज गरेर एप्लाई गर्ने। त्यसपछि पनि हामी रिसाइकल बिनमा नराखिकन पर्मानेन्ट डिलिट गर्न सक्छौं। जस्तै मैले यहाँनिर केटीएम नामको फोल्डरलाई मैले डिलिट की थिचे र एस गरे, रिसाइकल बिनमा नगइकन हामी पर्मानेन्ट डिलिट भएको देख्न सक्छौं। मैले चाहिँ यो सेटिङलाई पहिलेकै अवस्थामा ल्याए, यहाँनिर कस्टम साइजमा
एप्लाई गरेर ओके गर्छु। यहाँनिरबाट रिसाइकल बिनले कति एमबीसम्म लिने, कति एमबीसम्मको स्टोर गर्न सक्ने भन्ने जुन यो डाटा छ यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ। ओके गरेँ मैले। त्यस्तै गरेर हामी यहाँनिरबाट फोल्डरको आइकनलाई कसरी चेन्ज गर्ने भन्ने कुराको बारेमा सिक्छौँ। फोल्डरको आइकन जस्तै यहाँनिर कम्प्युटर नामको एउटा फोल्डर छ, यो आइकनलाई चेन्ज गर्नु पर्यो भने यसमा हामीले राइट क्लिक गर्नुपर्ने हुन्छ र यसको प्रोपर्टिज ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर हामी फोल्डरको प्रोपर्टिज ओपन भएको देख्न सक्छौँ। यसको लोकेसन कुन लोकेसनमा छ, साइज कति छ। हाम्रो नर्मली फोल्डरहरूको साइज चाहिँ हुँदैन, फोल्डरभित्र भएको फाइलको साइज रहेको हुन्छ। र त्यस्तै गरेर फोल्डरको यहाँनिर रिड ओन्लीमा छ कि हिडन छ कि भनेर विभिन्न कुराहरू दिएको देख्न सक्छौँ। र हामीले आइकन चेन्ज गर्ने हो। आइकन चेन्ज गर्नको लागि कस्टमाइजमा क्लिक गर्ने र यहाँनिर चेन्ज आइकन भनेर दिएको छ, चेन्ज आइकनमा क्लिक गर्ने। यहाँनिरबाट कस्तो आइकन चाहियो त्यो आइकन चुज गर्ने, ओके गर्ने र एप्लाई गर्ने र ओके गर्ने। यहाँनिर हामी आइकन चेन्ज भएको देख्न सक्छौँ। फेरि हामीले रिस्टोर डिफल्ट गर्नु पर्यो भने पनि यसको प्रोपर्टिज ओपन गर्ने। कुनै पनि फाइल फोल्डरहरूको यदि हामीले प्रोपर्टिज ओपन गर्नु छ भने फोल्डरमा क्लिक गरेर अल्टको बटनसँग इन्टर क्लिक गर्दा पनि यहाँनिर हाम्रो फोल्डर या फाइलको प्रोपर्टिज ओपन हुन्छ। कस्टमाइजमा क्लिक गरे, यहाँनिर चेन्ज आइकनमा क्लिक गरे र यहाँनिर हामी रिस्टोर डिफल्ट भनेर दिएको छ, रिस्टोर डिफल्टमा क्लिक गर्ने र त्यसपछि एप्लाईमा क्लिक गर्ने। हाम्रो डिफल्टमा आएको देख्न सक्छौँ। र त्यस्तै गरेर हामीले डिसेबल रिसाइकल बिन सिकिसक्यौँ। रिसाइकल बिनको साइजलाई चेन्ज कसरी गर्ने भन्ने कुरा पनि हामीले सिकिसक्यौँ। रिस्टोर गर्ने भन्ने पनि सिकिसक्यौँ हामीले। र त्यस्तै गरेर हाइड सो फोल्डर फाइल, हामीले कम्प्युटरबाट कुनै पनि फाइल फोल्डरहरूलाई हाइड र सो गर्न हामी सिक्छौँ। मिनिमाइज गरे। अब यहाँनिर अहिले हाम्रो निराजन नामको फोल्डर छ एउटा। यो फोल्डरलाई यहाँनिरबाट हाइड गर्नु पर्यो भने यसमा राइट क्लिक गर्ने र त्यसपछि प्रोपर्टिजमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट हिडनमा टिकमार्क लगाउने र एप्लाई गर्ने र त्यसपछि ओके गर्ने। यहाँनिरबाट निराजन नामको फोल्डर अहिले हाइड भएको देख्न सक्छौँ। यसरी हाइड भएको फोल्डरलाई अब सो पनि गर्नु पर्यो। सो गर्नु पर्यो भने स्टार्ट बटनमा क्लिक गर्ने, यहाँनिर फोल्डर लेख्ने र फोल्डर अप्सन भन्ने हाम्रो यहाँनिर टपमा देखिनेछ। फोल्डर लेख्ने बित्तिकै यो फोल्डर अप्सन भन्नेलाई ओपन गर्ने र त्यसपछि यहाँनिर हाम्रो भ्यू भन्ने मेन्युमा जाने र भ्यू भन्ने मेन्युमा गइसकेपछि यहाँनिर हिडन फाइल्स एन्ड फोल्डर्स भन्ने भित्र हाम्रो यहाँनिर डोन्ट सो हिडन फाइल फोल्डर भनेर दिएको छ। योलाई चाहिँ हामीले सो फाइल्स फोल्डर्स एन्ड ड्राइभ्स भन्नेमा राख्ने र त्यसपछि एप्लाई गरेर ओके गर्ने। यहाँनिर हाम्रो हिडन भएको फोल्डर अलिकति यस्तो टाइपको देखिएको छ, यो हिडन छ भनेर हामी बुझ्न सक्छौँ। अब हामीले यो यस्तोबाट हटाउनको लागि राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गरेर यो हिडनको टिक मार्कलाई हटाएर एप्लाई गर्ने। हिडनबाट यो चाहिँ हाम्रो अहिले हटिसकेको छ। र त्यस्तै गरेर हामीले यो फोल्डरलाई अब हिडन गर्नु पर्यो भने राइट क्लिक गर्ने, प्रोपर्टिजमा क्लिक गर्ने र हिडनमा टिक मार्क लगाएर एप्लाई गर्ने र त्यसपछि ओके गर्ने, ओके गर्ने। तर हामीले हिडन गरे पनि यो चाहिँ अहिले यहाँनिर सो भइराखेको छ, तर अरूभन्दा धमिलो आकारमा देखिराखेको छ, किनकि हामीले अहिले सेटिङबाट हिडन भएकोलाई पनि देखिने भन्ने अप्सनमा चुज गरेको हुनाले यहाँनिर यस्तो भएको हो। त्यसलाई हामी नदेखिने डोन्ट सो हिडन फाइल फोल्डर एन्ड ड्राइभमा राख्नको लागि सेम तरिकाले स्टार्ट बटनमा क्लिक गर्ने र यहाँनिर फोल्डर अघिको जस्तै फोल्डर अप्सनमा क्लिक गरेर यहाँनिर भ्यूबाट यो अप्सनमा राखेपछि फेरि यिनीहरू हिडन भएको जुन फाइल फोल्डरहरू छन् तिनीहरू देखिँदैनन्। त्यो अप्सन अन छ भनेपछि यिनीहरू देखिन्छन्। ओके, यो त भयो हाम्रो फोल्डरलाई हाइड र सो गर्ने र अप्सनहरूमा कसरी चेन्ज गर्ने भनेर राख्ने तरिका। र अर्को कुरा रहेको छ यहाँनिर हाम्रो अन्डरस्ट्यान्डिङ द पार्ट्स अफ अ विन्डो भन्ने छ। अब विन्डोको पार्टहरूलाई कसरी हामी सिक्न सक्छौँ भन्ने कुरा हेर्छौँ। जस्तै हामीले यो विन्डो एउटा ओपन भयो, यहाँनिर हामी फोल्डरको नेम दिएको देख्न सक्छौँ। जुन फोल्डर ओपन छ त्यो फोल्डरको नेम दिएको छ। यहाँनिर चाहिँ त्यो फोल्डरको भित्र भएको कुराहरूलाई सर्च गर्नको लागि सर्च बार दिएको छ।
र त्यसपछि यहाँनिर चाहिँ त्योसँग रिलेटेड हाम्रो विभिन्न कुराहरू जस्तै डाउनलोड्स डेस्कटप भनेर दिएको छ। यो जस्तै मैले डेस्कटप भन्नेलाई यहाँनिरबाट चुज गरेँ र अब यिनीहरूलाई फोल्डरभित्र भएको जुन आइटमहरू छन् तिनीहरूलाई कसरी देखाउने भन्ने कुरालाई पनि हामी चेन्ज गर्न सक्छौँ। त्यसको लागि यहाँनिर हामी एउटा यस्तो टाइपको दिएको छ चेन्ज युर भ्यू भन्ने छ। यहाँनिर क्लिक गर्ने मोर अप्सन छ भन्नेमा र लार्जमा देखाउने कि त्यस्तै गरेर यहाँनिरबाट मिडियममा देखाउने कि त्यस्तै गरेर यहाँनिर लिस्टमा देखाउने कि केमा देखाउने डिटेल्समा देखाउने कि त्यस्तै गरेर कसरी सो हुने भन्ने कुरालाई हामी यो ठाउँबाट चेन्ज गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को कुरा यहाँनिर चाहिँ हाम्रो सो द प्रिभ्यू पेन भन्ने छ। जस्तै मैले यहाँनिर क्याप्चरमा क्लिक गरेँ। अब प्रिभ्यू पेन भनेको यहाँनिर यो भित्र के छ भनेर प्रिभ्यू पेन देखिन्छ। यहाँनिर क्लिक गऱ्यौँ, अब यो फोटो रहेछ यहाँनिर यस्तो टाइपको देखिएको छ। त्यस्तै गरेर कुनै फाइलमा क्लिक गऱ्यौँ भने त्यो भित्र के छ भनेर सम्पूर्ण कुराहरू देखिन्छ। जस्तै मेरो चाहिँ यहाँनिर डाउनलोडसम्म एउटा फाइल होला, मैले प्रिभ्यू पेन देखाएको छु, विन्डोज 7 नामको छ पिडिएफ। र अब यहाँनिरबाट यो के हो भनेर यहाँनिर प्रिभ्यू पेनमा देखिन्छ। यहाँनिर जस्तै उदाहरणको लागि म यहाँनिर यो भित्र एउटा एमएस वर्डको डकुमेन्ट क्रिएट गर्छु। राइट क्लिक गरेँ र त्यसपछि न्यू भन्नेमा क्लिक गरेर माइक्रोसफ्ट वर्ड डकुमेन्ट र यसको नाम म अहिलेको लागि COMPUTER लेखेर इन्टर गर्छु। यसलाई खोल्छु र यहाँनिर म =RAND ब्र्याकेट ओपन ब्र्याकेट क्लोज गरेर इन्टर गर्छु र मैले यसलाई कन्ट्रोल S गरेर यहाँनिरबाट क्लोज गरिदिन्छु। अब मैले कम्प्युटर भन्नेमा क्लिक गरेँ र प्रिभ्यू पेनलाई ओपन गरेँ र यहाँनिर चाहिँ यस्तो टाइपको लेखिएको छ भन्ने कुरा हामी यहीँनिरबाट हेर्न सक्छौँ। यसरी प्रिभ्यू पेनलाई अन गर्ने र अफ गर्ने काम पनि गर्न सक्छौँ। यसलाई मैले हटाइदिएँ। अब यो भित्र रहेको जुन फाइल फोल्डरहरूलाई सर्च गर्नको लागि जस्तै डाउनलोड छ भन्ने फोल्डरभित्र भएको कुराहरूलाई सर्च गर्न यहाँनिर क्लिक गर्ने र यहाँनिर नाम लेख्ने। जस्तै सी लेखेपछि सीबाट नाम आउने सबै कुराहरू देखिन्छ। कम्प्युटर लेखेपछि कम्प्युटर नामको यो छ, यहाँनिर देख्न सक्छौँ। यसरी यहाँनिर दिएको छ र त्यस्तै गरेर यहाँनिर अर्गनाइज भनेर दिएको छ। अर्गनाइजमा गएर हामी कपी गर्ने, कट गर्ने, त्यस्तै गरेर डिलिट गर्ने, लेआउटलाई चेन्ज गर्ने, मेन्यु बारलाई देखाउने। जस्तै मेन्यु बारलाई मा क्लिक गरेपछि यहाँनिर फाइल, एडिट, भ्यू भन्ने विभिन्न मेन्युहरू ओपन भएको देख्न सक्छौँ। त्यस्तै गरेर लेआउटमा हामी यहाँनिरबाट जस्तै प्रिभ्यू पेनलाई हटाउनु छ भने यहाँनिरबाट पनि हटाउन सक्छौँ। त्यस्तै गरेर डिटेल पेन भनेको तलपट्टि जस्तै योमा क्लिक गर्ने बित्तिकै यहाँनिर कम्प्युटर नामको छ, टाइटल छैन, आइटी जोनले यस्तो यस्तो भनेर विभिन्न कुराहरू दिइएको छ। यो डिटेललाई पनि हामी यहाँनिरबाट हटाउन सक्छौँ। जस्तै यहाँनिर डिटेल पेनको टिक मार्कलाई हटाउने, यहाँनिर डिटेल पेन अहिले हटेको देख्न सक्छौँ, रिमुभ भएको छ। त्यस्तै गरेर यसलाई रिनेम गर्ने, प्रोपर्टीलाई रिमुभ गर्ने विभिन्न कुराहरू यहाँनिरबाट गर्न सक्छौँ। जस्तै क्लोज गर्ने। ओके, त्यसपछि हामी विन्डोलाई स्विच कसरी गर्ने त? जस्तै अहिले हाम्रो यहाँनिर एउटा, दुईटा, तीनटा विन्डोहरू ओपन भएको छ। अझ मैले एउटा क्लिक गरेँ, सरी यसलाई ओपन गरेँ। अब यो विन्डो पनि हाम्रो ओपन भयो। अब हाम्रो यहाँनिरबाट यो विन्डो ओपन भइराखेको छ। अब अर्को विन्डो यो ठाउँमा स्विच गर्नु पर्यो भने हामीले किबोर्डबाट अल्टको बटनसँगै ट्याबमा क्लिक गरौँ र ट्याबमा क्लिक गरेपछि अल्टलाई नछोड्ने, ट्याबलाई छोडिदिने र अब कुन अझ फेरि ट्याबमा क्लिक गर्ने, यो विन्डोलाई स्विच गर्ने हो भने योमा ल्याएर यसलाई छोडिदिने अल्टलाई, अनि डेस्कटपमा लग्यो भने डेस्कटपमा लगेर अल्टलाई छोडिदिने। त्यस्तै गरेर केमा कुन विन्डोलाई स्विच गर्ने त्योमा ल्याएर छोडिदिने, यहाँनिर स्विच हुनेछ। जस्तै मैले उदाहरणको लागि माइक्रोसफ्ट एड्जलाई छोडिदिएँ। यसरी यहाँनिर चाहिँ स्विच भएको देख्न सक्छौँ।